वाणिज्य बैंकहरूले निक्षेपको नयाँ ब्याज दर तोकेका छन्। नयाँ महिनाका लागि महिना सुरु हुनु अघि नै ब्याज दर निर्धारण गर्नुपर्ने व्यवस्था बमोजिम बैंकहरूले जेठ महिनाका लागि यस्तो ब्याज दर निर्धारण गरेका हुन्। तोकिएका ब्याज दर बिहीबारदेखि लागू हुनेछ। बैंकहरूले तोकेको ब्याज दर अनुसार बचत खातामा न्यूनतम 3% देखि 5.10% सम्म ब्याज दर निर्धारण गरिएको छ। बैंक तथा वित्तीय संस्थाले विभिन्न प्रकारका बचत निक्षेपको ब्याज दर बढीमा 2% भन्दा धेरै अन्तरमा राख्न नपाउने व्यवस्था रहेको छ। यस अनुसार साधारण तथा विशेष बचत खाताका ब्याज दरहरू निर्धारण भएका हुन्। बचत खातामा अधिकांश बैंकले तल्लो सीमा 3% मै राखेका छन्। तल्लो सीमा नै सबैभन्दा धेरै भने एनआईसी एसिया बैंकको 3.10% छ। त्यस्तै बचत खातामा सबैभन्दा धेरै ब्याज दरको माथिल्लो सीमा एनआईसी एसिया बैंककै 5.10% रहेको छ। यो खातामा माथिल्लो सीमा मध्ये सबैभन्दा कम नेपाल एसबीआई बैंकको 3.20% रहेको छ। त्यस्तै व्यक्तिगत मुद्दती खातातर्फ 3% देखि 6.60% सम्म ब्याज दर निर्धारण गरिएको छ। व्यक्तिगत मुद्दतीमा तल्लो तहको सबैभन्दा कम ब्याज दर कृषि विकास बैंकको 3% रहेको छ। तल्लो तहमै सबैभन्दा धेरै ब्याज दर प्रभु बैंकले 5.10% अफर गरेको छ। त्यस्तै व्यक्तिगत मुद्दतीतर्फ माथिल्लो सीमा अनुसार सबैभन्दा धेरै ब्याज एनआईसी एसिया बैंकले 6.60% दिने जनाएको छ। तल्लो सीमा भने नेपाल बैंकको 5.45% रहेको छ। एक वर्षे व्यक्तिगत मुद्दती निक्षेपको ब्याज दर हेर्दा भने लक्ष्मी सनराइज बैंकको सबैभन्दा कम 3.50% र प्राइम कमर्सियल बैंकको सबैभन्दा धेरै 5.75% रहेको देखिएको छ। त्यस्तै संस्थागत मुद्दती खातातर्फ न्यूनतम 3% देखि अधिकतम 5.60% सम्म ब्याज दर निर्धारण गरिएको छ। यसमा धेरैवटा बैंकले तल्लो सीमामा न्यूनतम 3% ब्याज दर दिँदै आएका छन्। तल्लो सीमामा सबैभन्दा धेरै ब्याज 3.25% रहेको छ। हिमालयन प्राइम र सिद्धार्थ बैंकले यस्तो ब्याज दरको अफर गरेका छन्। त्यस्तै माथिल्लो सीमामा सार्वजनिक ब्याज दर निर्धारण गर्नेमा एनएमबी बैंक र एनआईसी एसिया बैंक रहेको छ। त्यस्तै संस्थागत मुद्दतीको माथिल्लो तहमा सबैभन्दा धेरै ब्याज प्राइम कमर्सियल बैंकले 5.75% दिँदा माथिल्लो तहमा न्यूनतम कृषि विकास बैंकको 3.25% रहेको छ। एक वर्षे मुद्दती निक्षेपमा बैंकहरूले न्यूनतम 3% देखि अधिकतम 3.51% सम्म ब्याज दिँदै आएका छन्। एक वर्षे मुद्दतीमा 5% ब्याज दिने बैंक एनआईसी एसिया रहेको छ।